हेलो एवरीवन, नमस्ते। म उत्सव शिवाकृति एन्ड वेलकम टु भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा हामी क्युबिसीको अध्ययन गर्दैछौँ र योभन्दा अगाडि हामीले क्युबिसीको बेसिक इन्ट्रोडक्टरी पार्ट फिचर्स अफ क्युबिसिक पढेको थियौँ र कन्स्ट्यान्ट र भेरिएबल भनेको के हो त्यो बारेमा स्टडी गरेको थियौँ। आज भने हामी क्युबिसिकमा युज हुने अपरेटर्सको बारेमा अध्ययन गर्छौँ। वाट आर अपरेटर्स अनि कुन टाइप्स अफ अपरेटर क्युबिसिकमा कहाँ युज गरिन्छ भन्ने बारेमा हामी स्टडी गर्छौँ। सो लेट्स बिगिन टुडेज क्लास। सो अपरेटर्स भनेको के हो त्यो क्युबिसिकमा? क्युबिसिकमा अपरेटर्स भनेको चाहिँ कुनै पनि सिम्बोल हुनसक्छ, एनी सिम्बोल जसले चाहिँ क्युबिसिकलाई भन्छ, इट टेल्स क्युबिसिक। कुनै पनि म्याथमेटिकल्स अथवा लोजिकल म्यानिपुलेसन के गर्नुपर्ने हो भन्ने बारेमा क्युबिसिकलाई भन्ने जुन सिम्बोल्स हुन्छ त्यो चाहिँ के हो त अपरेटर्स हो। द्याट मिन्स अपरेटर्स आर द सिम्बोल्स युज इन क्युबिसिक द्याट टेल्स क्युबिसिक टु डु एनी म्याथमेटिकल अर लोजिकल म्यानिपुलेसन। कुनै पनि लोजिकल अथवा म्याथमेटिकल म्यानिपुलेसन हुन्छ नि जुन, त्यो गराउने चाहिँ के हो त त्यो सिम्बल्स चाहिँ अपरेटर्स हो। अपरेटर्स यो चाहिँ के हो त कुनै पनि सिम्बोल हो, के अरे सिम्बोल द्याट टेल्स, त्यसले क्युबिसिकलाई भन्छ, द्याट टेल्स क्युबिसिक टु डु म्याथमेटिकल, कुनै पनि म्याथमेटिकल हुनसक्छ अर लजिकल म्यानुपुलेसन, भनेको चेन्जेस ल्याउने है त, लजिकल अथवा म्याथमेटिकल म्यानुपुलेसन। अब क्युबिसिकमा जेनरली चारवटा अपरेटर्स टाइप्स छन् हामीले युज गर्ने, र क्युबिसिकमा हामीले अध्ययन गर्नुपर्ने भनेको चारवटा अपरेटर्स हुन्छ। देयर आर फोर अपरेटर्स द्याट इज युज इन क्युबिसिक। फर्स्ट भनेको अर्थमेटिक, अर्को भनेको लजिकल, अर्को भनेको स्ट्रिङ र अर्को भनेको रिलेसन। चारवटा टाइप्सको हामीले अपरेटर्सहरू क्युबिसिकमा अध्ययन गर्छौँ। फर्स्टमा छ अर्थमेटिक, अरिथमेटिक अपरेटर्स। सो वाट इज अर्थमेटिक अपरेटर्स अथवा अरिथमेटिक अपरेटर्स इन क्युबिसिक? म्याथमेटिक्समा जे छ त्यही नै हो, भनेको अहिले चाहिँ के छ, बेसिक अर्थमेटिक अपरेसन्सहरू क्यारी आउट गर्न सक्नु पऱ्यो अर्थमेटिक्सले चाहिँ। क्युबिसिकमा अर्थमेटिक अपरेटर्स आर दोज अपरेटर्स द्याट क्यारी आउट बेसिक अर्थमेटिक अपरेसन्सहरू। जस्तै अब यहाँ भएको अपरेटर्सहरूको बारेमा अलिकति यहाँ टेबुलेसन बनाऊँ है त। जस्तै अपरेटर्स के छ र त्यसको मिनिङ के हो अनि त्यसको इक्जाम्पल एउटा गरौँ र इक्जाम्पलबाट आउने रिजल्ट, ठिक छ। जस्तै फर्स्टमा मैले एउटा अपरेटर लेख्छु, त्यसको मिनिङ लेख्छु, त्यसमा एउटा इक्जाम्पल दिन्छु र त्यसको एउटा रिजल्ट दिन्छु। यहाँनिर ध्यान दिनु होला, फर्स्टमा मैले मानिलिउँ कि यहाँ प्लस यो एउटा अपरेटर्स हो, अर्थमेटिक अपरेटर्स, यसको मिनिङ के हो त एडिसन। एडिसन मैले एड लेखेँ, यहाँ के हुन्छ फर इक्जाम्पल मैले यहाँ 2 + 5 दिएँ भने यो अपरेटर भयो, यो चाहिँ के हो अपरेन्ड्स भयो। के अरे यहाँ हेर्नुहोस् अपरेटर्स अपरेन्ड्स पनि हुन्छ। जस्तै यहाँनिर के भयो त यो प्लस भनेको अपरेटर र यो 2 अनि 5 जति पनि छन् यो भनेको अपरेन्ड्स हुन्छ। जसले अपरेट गर्छ त्यो अपरेटर, जे अपरेट हुन्छ त्यो चाहिँ अपरेन्ड्स, र रिजल्ट के आउँछ 2 + 5 = 7 आउँछ, ठिक छ। यस्तै प्लस पछि अर्को हुन्छ, मैले माइनसलाई सब्ट्र्याक्सनको लागि सब लेखेँ, यहाँ के छ ल 7 - 2 भनेको के हुन्छ 5, यहाँ पनि त्यही हो, यो अपरेटर यो अपरेन्ड्स र रिजल्ट, यो इक्जाम्पल भयो। त्यस्तै अर्को छ मल्टिप्लिकेसन, स्ट्रिक अथवा स्टार युज गर्छौँ। जेनरल मल्टिप्लिकेसनको हाम्रो क्रस सिम्बल युज हुँदैन कम्प्युटरमा, स्ट्रिङ युज हुन्छ, स्टार युज हुन्छ, यो भनेको मल्टिप्लाई अथवा प्रोडक्ट भन्न सकिन्छ। जस्तै यहाँ मैले अब 2 × 5 भनेको 2 × 5 = 10 यसरी गर्न सक्छौँ। अर्को भनेको मोड हुन्छ, मोड भनेको के हुन्छ डिभिजन गर्छ यसले, तर यसले चेक गर्ने के हो त रिमाइन्डर। सो डिभिजन त गर्छ तर डिभिजन आएपछि रिमाइन्डर चेकर चाहिँ के हो त मोड मोडरेटर, द्याट मिन्स एमओडी भनेको रिमाइन्डर चेकर रहेछ है, त्यो कुरा बुझौँ। जस्तै यहाँनिर मैले 5 mod 2 भयो भने के हुन्छ त ध्यान दिनुहोस्, 5 mod 2 भयो भने 5 divided by
टू अथवा यसलाई मैले कसरी लेख्न सक्छु यसरी टू र फाइभ टू हजार टू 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 जा फोर यसको रिमाइन्डर के आयो त वान रिमाइन्डर यो चाहिँ के भयो त रिजल्ट आउँछ अब मोडमा यो चाहिँ रिमाइन्डर चाहिँ केमा आउने रहेछ त रिजल्टमा आउने रहेछ फाइभ मोड टूको रिमाइन्डर के आउने रहेछ रिजल्ट के आउने रहेछ त वान आउने रहेछ टू टू जा फोर प्लस वान फाइभ भयो नि त होइन सो प्लस वान जे छ त्यो रिमाइन्डर हो रिमाइन्डर चाहिँ मोडुलेसन अथवा एमओडीले गर्ने रहेछ अर्को छ एक्सपोनेन्सियल एक्सपोनेन्सियल चाहिँ यस्तो हो पावर दिन्छ नि त्यो एक्सपोनेन्सियल हो यो चाहिँ एक्सपोनेन्सियल अब यहाँनिर मैले टू एक्सपोनेन्सियल टू ले भने टू टू जा फोर टूको पावर टू हो त्यो भनेको है टू टू जा होइन टूको पावर टू हो फोर आयो त्यस्तै अब बाँकी र डिभिजन है अब डिभिजन कताबाट दिन्छ त्यो ध्यान दिएर हेर्नु होला डिभिजन चाहिँ यस्तो हुन्छ यसलाई के भन्छौँ हामी डिभिजन सिमिलरली अब यहाँ डिभाइड गरौँ सिक्सटिन डिभाइडेड बाई टू गऱ्यो भने यसको रिजल्ट कति आउने रहेछ त टू डिभाइड सिक्सटिन गर्दाखेरि सिक्सटिन डिभाइड टू गर्दाखेरि टू एट जा सिक्सटिन सो रिजल्ट के आउने रहेछ त एट आउने रहेछ ठिक छ एट आउने रहेछ ध्यान दिनु है यो के हो डिभिजन त्यस्तै अर्को छ इन्टिजर डिभिजन के लेख्ने इन्टिजर डिभिजन जसरी यो मोडमा हामीले रिमाइन्डर लेख्यौँ रिजल्टमा यसमा चाहिँ इन्टिजर डिभिजन यहाँनिर यो यस्तो मोड रिमाइन्डर आउनेमा यो क्वेसन जुन हुन्छ त्यो लेखिन्छ जस्तै मैले यहाँनिर ल सिक्सटिन सिक्सटिन डिभाइडेड बाई फाइभ गरेँ भने फाइभ वान जो फाइभ फाइभ टू टेन फाइभ थ्री जो फिफ्टिन हुन्छ होइन भनेपछि क्वेसनमा हाम्रो थ्री आउने भयो होइन तर यो डिभाइड गर्दाखेरि यसरी यदि यो यसरी डिभाइड सरी यो यस्तो डिभाइड होइन यतापट्टि हो इन्टिजर डिभिजन सो यसरी डिभाइड गर्दाखेरि के आउँछ त एन्सर फाइभ थ्री जा फिफ्टिन थ्री पोइन्ट टू आउँछ पोइन्टमा आउँछ तर यसमा चाहिँ के हुन्छ इन्टिजर मात्रै आउँछ द्याट मिन्स 3.2 हुने ठाउँमा पोइन्टको सबै कुरा हरायो क्वेसनमा अरू बाँकी जे रहन्छ त्यो मात्रै आउँछ रिमाइन्डर हरायो अरू बाँकी मात्रै द्याट मिन्स यो चाहिँ के भयो त इन्टिजर डिभिजन अगाडिको इन्टिजर मात्रै बाँकी रह्यो पछाडिको डट पछिको जुन पोइन्ट पछिको इन्टिजरहरू छ नम्बरहरू छ त्यो चाहिँ के भयो त हरायो सो दिस आर द यति चाहिँ अर्थमेटिक अपरेटर्स हो क्युबेसिकमा युज हुने अर्थमेटिक अपरेटर्स एकचोटि फेरि हेर्नु होला प्लस भनेको सम एडिसन माइनस सब्ट्र्याक्सन इजी छ अर्को एस्ट्रिक छ त्यो भनेको मल्टिप्लिकेसन त्यो पनि इजी छ एमओडी भनेको डिभिजन हो जसले चाहिँ रिमाइन्डरलाई आउटपुट मान्छ रिमाइन्डरलाई आउटपुट मान्छ रिमाइन्डर इज द रिजल्ट अथवा रिमाइन्डर चेक गर्ने अर्को छ एक्सपोनेन्सियल त्यो भनेको पावर हो टु द पावर अर्को छ डिभिजन सिम्पली डिभिजन भयो भने अर्को इन्टिजर डिभिजन त्यसले चाहिँ के गर्छ त यदि पोइन्ट पछाडिको नम्बर आउँछ भने त्यो पोइन्ट पछाडिको नम्बरलाई चाहिँ इग्नोर गरिदिन्छ र अगाडिको इन्टिजर मात्रै युज गर्छ अथवा एक्सेप्ट गर्छ सो दिस इज अल अबाउट द अर्थमेटिक अपरेटर्स इन क्युबेसिक ओके सो अर्को अपरेटर हामीले क्युबेसिकमा युज गर्ने भनेको रिलेसनल अपरेटर हो अब यहाँ चाहिँ के रिलेसन छ दुईवटा टर्म दुईवटा कन्सट्यान्ट भेरिएबल जे भयो नि त्यो दुईवटाको रिलेसन निकाल्नु थाहा हुन्छ त्यही भएर म यहाँनिर अरू के नलेखिकन अपरेटर्स र त्यसपछि त्यसको एउटा इक्जाम्पल लेखेर एक्सप्लेन गरिदिन्छु अरू केही पनि गर्दिनँ सो फर्स्टमा छ लेस देन यो के हो रिलेसन ए लेस देन बी बी लेस देन ए त्यस्तो सो ए इज लेस देन बी ध्यान दिएर सुन्नु होला ए इज लेस देन बी अर्को हुन्छ ग्रेटर देन यहाँ के हो ए इज ग्रेटर देन बी अर्को हुन्छ इज इक्वल्स टु ए इक्वल्स टु बी अर्को हुन्छ लेस देन अर इक्वल टु अब यहाँ म्याथमा हामी लेस देन इक्वल टु यसरी लेख्छौँ ठिक छ तर क्युबेसिकमा हामी लेस देन इक्वल टु यस्तो लेख्छौँ सो ए इज लेस देन अर इक्वल टु बी ग्रेटर देन अर इक्वल टु म्याथमा कसरी लेख्छौँ ग्रेटर देन इक्वल टु क्युबेसिकमा यसरी लेख्छौँ सो ए इज ग्रेटर देन इक्वल टु बी त्यस्तै अर्को हुन्छ नट इक्वल टु नट इक्वल टु हामी म्याथमा इज इक्वल्स टु यसरी काट्छौँ तर क्युबेसिकमा यसरी लेख्छौँ सो नट इक्वल्स टु सो ए इज नट इक्वल्स टु बी सो यो के हो त रिलेसनल अपरेटर यसले चाहिँ लेफ्ट र राइटको जुन भ्यालु छ भ्यारेबल होस् या कन्स्ट्यान्ट हो त्यो बिचको रिलेसनको बारेमा स्टडी गर्छ अब अर्को अपरेटर्सको कुरा गर्दाखेरि लजिकल अपरेटर्स छ क्युबेसिकमा ओके लजिकल अपरेटर्स यसले चाहिँ लजिक्स बारेमा स्टडी गर्छ जस्तै एन्ड अर जुन हामी लजिक टेबल पढेको हुन्छौँ त्यो सबै त्यही लजिकल अपरेटर्स के हो तर हामीले अहिले यहाँ स्टडी गर्ने चाहिँ एउटा भनेको एन्ड एन्ड लजिक र अर्को लजिकल टू भनेको अर लजिक लजिकल र अर्को भनेको नट लजिकल यो तिनवटा लजिकल अपरेटर्समा यो तिनवटा मात्रै हेर्छौँ यसको ट्रुथ टेबल बनाउन सक्छौँ अहिले यहाँनिर हामी
सो बना एंड को के हुन्छ त एंड ले के भन्छ यहाँ हुन्छ यो एंड टु टेबल म बनाउँदैछु यही नेटिङ स्टार्ट गर्छु त्यहाँ देर हेर्नु होला एंड को लागि आई वान्ट टु फिल दिस बोर्ड विथ दिस यतिले चाहिँ सफिस हुन जान्छ त्यही भएर एंड को लागि फर्स्ट ए छ अर्को वाई छ ठीक छ ए एंड वाई सरी बी र रिजल्ट चाहिँ वाई यसरी राखेको छ यो फर्स्ट यो सेकेन्ड यो रिजल्ट यस्तो भयो भने यदि ए को भ्यालु ट्रु बी को भ्यालु ट्रु भयो भने ट्रु फल्स फल्स ट्रु फल्स फल्स ल यसमा के आउँछ त एन्ड भनेको कुरा याद राख्नुहोस् है अब एन्ड भनेको ए र बी दुइटै भ्यालु छ है ए ट्रु छ एन्ड बी ट्रु छ भने रिजल्ट के हुनु पर्यो त अब ट्रु हुनु पर्यो यसरी याद गर्नुहोस् ए ट्रु छ बी ट्रु छ भने ए एन्ड बी दुवै ट्रु भएपछि मात्रै यसको रिजल्ट ट्रु आउने रहेछ अरू सबैमा फल्स आउँछ अब यसको रिजल्ट है जस्तै ए ट्रु छ तर बी ट्रु छैन फल्स छ त्यही भएर के आउँछ अब यो फल्स आयो त्यस्तै ए फल्स त बी ट्रु छ यसमा पनि के आयो फल्स आयो ध्यान दिएर हेर्नु र अर्को फाइनल ए फल्स छ बी फल्स छ भने पनि यसको के आयो त फल्स आयो एन्डमा तपाईँले ध्यान दिनुपर्ने दुवै ट्रु छ भने मात्रै त्यसको आउटपुट ट्रु आउने रहेछ है त त्यस्तै एन्ड को सक्यो अर अपरेटर हो अब यहाँ अरको मैले बनाउँछु यसरी ए बी र वाई वाई भनेको चाहिँ हाम्रो आउटपुट त्यसरी हेर्दाखेरि ट्रु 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 फल्स फल्स ट्रु फल्स फल्स अब यहाँ के हुन्छ भन्दाखेरि एन्डमा चाहिँ के हुन्छ एन्ड लजिकल अपरेटरले चाहिँ दुइटै इनपुट ट्रु भयो भने आउटपुट ट्रु दिन्छ अर भनेको त कि त यो कि त त्यो कुनै एउटा भयो भने त्यसले के दिने रहेछ त ट्रु आउटपुट दिने रहेछ त्यही भएर ए पनि ट्रु छ बी पनि ट्रु छ यसको ट्रु आयो ए ट्रु छ बी फल्स छ कुनै एउटा चाहियो नि सो यो ट्रु छ यो ट्रु आयो यहाँ के छ ए फल्स छ बी ट्रु छ एउटा ट्रु छ सो ट्रु आयो तर डीमा के अप्सन डीमा के छ दुइटै फल्स छ सो यसको चाहिँ फल्स फल्स सो यो अर लजिक टेबलको अथवा अर लजिक छ त्यस्तै अर्को छ नट नटको के हुन्छ नटकोमा ए र यो यसको आउटपुट वाई लेखिदिन्छु हेर्नु होला यदि ए ट्रु छ भने आउटपुट फल्स हुनु पर्यो यदि ए फल्स छ भने आउटपुट ट्रु हुनु पर्यो ठिक छ नटको चाहिँ त्यही हो त्यो आएको नेगेटिभ निकाल्नु न हो सो यदि ए ट्रु छ भने बी फल्स आउटपुट फल्स इनपुट ट्रु छ भने आउटपुट फल्स इनपुट फल्स छ भने आउटपुट ट्रु त्यसरी चाहिँ नट अपरेटर्सले काम गर्छ भनेको लजिकल अपरेटर्सले चाहिँ कसरी लाउने रहेछ यो लजिक लाउने रहेछ एन्ड अर नटको जुन छ त्यो लजिक लाउने रहेछ एन्ड लजिकलले दुवै ट्रु हुँदा ट्रु आउटपुट दिन्छ अर लजिकलले कुनै दुइटा एउटा ट्रु हुँदाखेरि ट्रु आउटपुट दिन्छ र नट लजिकले चाहिँ यदि इनपुट ट्रु छ भने आउटपुट फल्स इनपुट फल्स छ भने आउटपुट ट्रु दिने रहेछ अर्को फाइनल हामीले हेर्नुपर्ने भनेको स्ट्रिङ अपरेटर हो नम्बर फोरमा स्ट्रिङ अपरेटर यो केही हामीले ध्यान दिनु पर्दैन कुनै पनि ठाउँमा स्ट्रिङलाई अपरेट गर्नु पऱ्यो भने त्यहाँ स्ट्रिङ अपरेट गर्न सकिन्छ जस्तै यहाँनिर ए स्ट्रिङ भनेर इक्वल्स टु आरएएम र बी स्ट्रिङ भनेर आरएएम एवाइएएन यसरी गरिएको छ र फाइनली सी स्ट्रिङ भनेको चाहिँ ए स्ट्रिङ प्लस बी स्ट्रिङ सरी क्यापिटल होइन स्मल ए स्ट्रिङ प्लस बी स्ट्रिङ गरियो भने चाहिँ यो सी स्ट्रिङको भ्यालु चाहिँ के हुने रहेछ त यो दुइटा जोडिने रहेछ द्याट मिन्स आरएएम प्लस एवाइएएन हुने रहेछ र आउटपुट के आउँछ आरएएम एवाइएएन यसरी चाहिँ स्ट्रिङ अपरेटरले काम गर्छ सो यो त थियो क्युबेसिकमा अपरेटर्सको रोल अथवा क्युबेसिकमा युज हुने अपरेटर्स फर्स्टमा के थियो त अपरेटर्स भनेको सिम्बल्स हो जसले चाहिँ क्युबेसिकमा म्याथमेटिकल अथवा लोजिकल म्यानिपुलेसन गराउँछ चारवटा अपरेटर्स हामीले पढ्छौँ फर्स्टमा छ अर्थमेटिक अपरेटर्स यो भनेको बेसिक म्याथमेटिकल अर्थमेटिक जस्तो त्यही नै हो अर्को छ रिलेसनल अपरेटर्स त्यसले चाहिँ दुईवटा इनपुट अथवा दुईवटा भ्यालुको रिलेसन कम्पेयर गर्छ अर्को छ लजिकल अपरेटर्स जुनमा चाहिँ हामीले तिनवटा पढ्छौँ अहिलेको लागि एन्ड अर नट त्यो तिनवटा लजिकल अपरेटर्स हेर्छ र अर्को छ स्ट्रिङ अपरेटर्स जसले चाहिँ स्ट्रिङलाई अपरेट गर्न हेल्प गर्छ सो दिस इज अल अबाउट द अपरेटर्स इन क्यू बेसिक वाट यु थिङ्क अबाउट दिस भिडियो लेसन इफ यु हेभ एनी क्वेसन्स गुड अन बिलो आस्क क्वेसन आई एम ह्याप्पी टु आन्सर यर क्वेसन्स एट माई अर्लिस्ट टाइम कन्भिनियन्स Stay home, stay safe, and see you in next video lesson. Goodbye.